सोझा साझा जनताहरूलाई फसाउनु हुँदैन क्या, हामीलाई पनि थाहा थियो त होइन, हामी पनि फसाउन सक्थ्यौँ नि, हामीले त 40,000 रुपियाँ कठा दिन्छु भन्दा पनि दिन्थ्यो त्यति बेला होइन। उनीहरू पनि राम्रो तरिकाले मर्दैन मर्दैन होइन मर्दैन, त्यो मान्छेहरू राम्रो तरिकाले मर्दैनन् होइन, कुहिएर नै 3 वर्ष श्रमदान गरेछु मैले होइन, त्यसरी गरेर त्यहाँ बनाएर गर्दाखेरि त्यहाँ मान्छेहरू आउन थाले होइन, अनि मर्ने लट्ठी पनि नभाज्ने नै गरेको वास्तवमा यसो बुझ्दाखेरि होइन, उनीहरूले मन पेस नगरेको कारणले गर्दाखेरि हामीले यो निर्णय गऱ्यौँ। तर 3 नम्बर फैसलामा चाहिँ भविष्यमा प्रमाण पुगेको खनि बाठाहरूले होइन सोझा साझालाई फसाछन्, उनीहरू पनि राम्रो तरिकाले मर्दैन मर्दैन होइन मर्दैन, त्यो मान्छेहरू राम्रो तरिकाले मर्दैनन् होइन, कुहिएर नै मर्छन् क्या, किनभने उहाँलाई थाहा थियो यो सार्वजनिक सम्पत्ति हो होइन, मुआब्जा दिएको भन्ने कुरो युनिभर्सल ट्रुथ भन्ने नै हो क्या, सबैलाई थाहा भएको चिज चाहिँ उहाँहरूले चाहिँ लुकाएर सत्य तथ्य लुकाएर होइन चाहिँ त्यसरी सोझा साझा जनताहरूलाई फसाउनु हुँदैन क्या, हामीलाई पनि थाहा थियो त होइन, हामी पनि फसाउन सक्थ्यौँ नि, हामीले त 40,000 रुपियाँ कठा दिन्छु भन्दा पनि दिन्थ्यो त्यति बेला होइन, हामी पनि फसाउन सक्थ्यौँ, तर हामीले फसाएनौँ क्या, हामीले जतिजना आउँथ्यौँ यहाँ जमिन किन्न खोज्थ्यौँ उहाँहरूलाई हामीले यस्तो यस्तो है यो सार्वजनिक सम्पत्ति हो होइन, अहिले मुद्दा जिती हारे तापनि यो कालान्तरमा फेरि जुनसुकै नागरिकले पनि मुद्दा लाउनु पाइन्छ सार्वजनिक सम्पत्ति सार्वजनिक सम्पत्तिमा भनेर हामी त्यसरी सम्झाएर धेरै मान्छेलाई मलाई लाग्छ मैले पर्सनल्ली 25-30 मान्छेलाई बचाएको छु, मेरै आफन्त केही अनि यहाँ नचिनेको कोही हुन्छ नि, अब दिनभरि म त यहाँ बस्थेँ, यहाँ बिहान 7 बजे आएर बेलुका 6 बजेसम्म हुन्थे होइन, फेरि यहाँ भाइ किन बस्थ्यो भन्ने होला, प्याराग्लाइडिङको टेक अफ बनाउँदैन, अब 3 वर्ष श्रमदान गरेको म सायद, अब अहिलेको श्रमदान त म केही पनि लाग्दैन, त्यति बेला 3 वर्ष श्रमदान गरेछु मैले होइन, त्यसरी गरेर त्यहाँ बनाएर गर्दाखेरि त्यहाँ मान्छेहरू आउन थाले होइन, अनि त्यसरी हामीले धेरैले जोगायौँ पनि, तर धेरैजना फस्नु पनि भइरहेछ होइन, तर यो उहाँहरूलाई पनि झुक्काइयो नि त होइन, प्रबलमा पाइयो विभिन्न अब होइन सर्वोच्चबाट जितेको छ भन्ने बनाइयो, तर कसरी त्यो सर्वोच्चमा जित्यो भन्ने कुरो त भनिएन नि त, त्यहाँ त जाल साँझ गरेर जिताइयो नि त, त्यो सर्वोच्चको फैसलामै पनि दाजु अब तपाईँले पनि पढ्नु भएको छ होइन, मुआब्जा दिएको प्रमाण पेस गर्न नसकेको हुनाले जीविसाले त्यतिखेरको मुद्दा लगाउने जीविसाले प्रमाणै पेस गरिदिएन, हामीले यहाँको मान्छेलाई बयरवन क्षेत्रमा लगेर जग्गा दिएको चाहिँ श्रेष्ठै ल्याइदिँदा नि हुन्थ्यो, त्यस्तो फटाइ गऱ्यो क्या, त्यो त फटाइ गरेको नि, त्यो त सबै सेटिङमा गरेको हुनाले अब बाजा गएर गाउँ पञ्चायत कति सालमा धरनपालेमा गाभेको होइन, अनि बाजा गएर गाउँ पञ्चायतकै नाम लिएर अनि पत्र काटेर हुन्छ नि होइन, अनि मतलब यसरी जाल साँझ गरेर जितेको हुनाले र सर्वोच्चले पनि एउटा कुरो चाहिँ थाहा थियो यो कुरो त, अब हुँदाहुँदा पनि विभिन्न अब चलखेल गरेर अब के अरे सर्प पनि मर्ने लट्ठी पनि नभाज्ने नै गरेको वास्तवमा यसो बुझ्दाखेरि होइन, उनीहरूले त्यहाँ भन्दैछन् होइन, प्रमाण पेस नगरेको कारणले गर्दाखेरि हामीले यो निर्णय गऱ्यौँ, तर 3 नम्बर फैसलामा चाहिँ भविष्यमा प्रमाण पुगेको खण्डमा हामीले गरेको निर्णय होइन स्वत बदर हुनेछ अथवा त्यस्तो एउटा भाव बुझ्ने तरिकाले निर्णय गरेको कारणले गर्दाखेरि जो पछिल्लो अवस्थामा सहज भयो पनि होइन, न त अन्त अब मन्त्री परिषदले पुनः उसले चाहिँ निर्णय गर्नु भनेको त अब फलामकै चिउरा चबाउनु सरह नै हुँदछ, किनकि सबै दलका मिलाएको छन् यहाँ, अनि काहीँ न काहीँ एउटा उपस्थित नभइदिने होइन अर्को बैठकमा अर्को उपस्थित नै हुँदा यो लम्बाइदिन्थ्यो क्या, यसमा सबैभन्दा अब त श्रेय चाहिँ हामी कृष्ण नारायण पलिखे दाईलाई दिनुपर्छ, उहाँको इन्टायर टिमलाई होइन जनसरकार मञ्चलाई दिनुपर्छ, किनभने निरन्तर यही विषयमा मात्रै क्या, अरू थुप्रै विषय नै उठाउनु भएको थियो, तर विशेष गरी सर्दु जलाधारको विषयमा निरन्तर होइन लाग्नुपर्ने को थियो, यहाँका ठुला भन्ने दलहरू नेताहरू होइन लाग्नुपर्ने थियो नि त होइन, उहाँको जिम्मेवारी हो नि त, उहाँको ठेक्का हो नि त, तर उहाँहरू चाहिँ लाग्नु भएन, उहाँ चाहिँ सिद्धाउनेतिर लाग्नुभयो, उहाँ एउटा संस्था निरन्तर लागिरहेको कारणले गर्दाखेरि त्यसमा हामीले पनि होइन धोर बहुत हामीले पनि सहयोग गरियो होइन, प्रमाणहरू सूचनाहरू दिने लिने कामहरू हामीले पनि गऱ्यौँ होइन, अब डिएफओलाई अम्ला ठडाएर गाली गर्दा गर्दा प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी मै हो होइन, डिएफओ कार्यालयमा
माफियाहरुले त्यति बेलाको को थियो भन्छ एउटा रामचन्द्र काफले प्रष्ट चिने हैन काफले घिमिरे घिमिरे अर्को सुनसरी ताप्लेजुङ सुनसरी सरकार मञ्चको अध्यक्ष हुनुहुन्छ कि सुब्बा इटरी बस्नुहुन्छ हैन अर्को एक जना मान्छे चाहिँ म चिनिन उहाँलाई चाहिँ हैन अब थर्काइराखे थियो अब डेफोला हैन अब त्यस्ता त्यस्ता गिरोहरु थिए हैन अनि अब सकिन्छ जस्तो भइसक्यो थियो तर पछिल्लो अवस्थामा जुन सर्वोच्चले गरेको निर्णयको त्यो एउटा आधार हैन र प्रमाण भेटिएको वास्तविकता म अब देखेकै हो त्यो प्रमाण भेटेर पेश गरे गर्नमा चाहिँ जनसरकार मञ्च धरान कृषिसनलाई पालिका टिमले ठूलो रोल खेल्नु भएको छ अनि त्यसमा अब रोहित भाइलाई पनि म धन्यवाद दिन्छु यो विषयमा तारण त हैन विषय उठान गर्ने मा नागरिक पत्रिकाका हाम्रा संवाददाता हैन हाम्रो रोहित भाइ हुनुहुन्छ क्या अरु धरानका लोकल ब्लास्ट फास्ट मर्निंग टाइम सबै लोकल पत्रिकाहरु थिए नि कसैले गरेनन् एकपटक कान्तिपुरले गरे थियो हैन नत्र भने सबैभन्दा बढी यो विषयमा लेख्ने भनेको चाहिँ रोहित भाइ नै हो हैन मैले सुनेको थिए रोहित भाइलाई पनि अफरहरु के गरेको थियो अरे हैन रोहित भाइले चाहिँ त्यो अब सायद अफरहरु स्वीकार गरेन तर यहाँ धेरै एस्ता पत्रकारहरु छन् हैन अफर स्वीकार गरेर चुपचाप बस्नेहरु पनि छन् अनर्गन भएको पनि छन् हैन त्यस्ता व्यक्तिहरु पनि अब छन् यहाँ त्यो कारणले पनि यो जलाधार मास्नमा चाहिँ सहयोग पुग्यो क्या किनभने समाजका त्यस्ता व्यक्तिहरु बोल्दियो भने नि आँट गर्दैनन् क्या जान्ने मान्छेहरु हैन बुझ्ने मान्छेले बोल्दियो भने आँट गर्दैन नि तर त्यस्तै मान्छे लाग्दियो भने त सहज भयो नि जान्छ र माफियाला त किनभने प्रमाण नष्ट गर्नु छ हैन त्यो भन्ने बोल्दै छ भने नबोल्दै भयो भन्ने तल्लो पनि देखाइदिने अनि मुखै थुन्दिने मुखै थुन्दिने भएपछि त त्यो कुरा त तल्लो तहको जनतासम्म त पुग्दैन नि त नपुगे पछाडि उनीहरूले भित्रभित्र सकिसकेको हुन्छ यो भागै त्यही हो नि त अब सबैले यसरी यो चाहिँ जलाधार क्षेत्र हो गर्नुहुन्न भन्दै भएदेखि बिचारै सोझा सोझा अहिले भन्नु न उहाँ कस्तो हुन्छ 1.5 लाख रुपियाँ धुरले किन्नु भएको रहेछ होइन 23 धुर जमिन छ अरे भनेपछि उहाँ सोझो मान्छे होइन अब त्यसरी थुप्रै फसे नि त यहाँ भनेपछि अरबौँ रुपियाँ यहाँ त्यसरी फसाइएको छ र अब यो चाँडै नै सायद यसको पूर्णपाठ आओस् भन्न चाहन्छौँ होइन फुलकोटबाट चाँडै निराकरण निराकरण होस् किनभने यहाँ अनिर्णयको बन्दी बनाउनुहुन्न यसो गर्दाखेरि के हुन्छ भने अब यहाँ भनौँ न अहिले नै पनि त अब निर्णय भइसकेको छैन यहाँ आएर हजारौँ मान्छेहरू आएर बसिदियो भने के गर्ने होइन अन्ततको त राज्यलाई नै समस्या हुन्छ क्या त्यो भएको कारणले अब अगाडि जे भयो भयो अब यो कारणले गर्दाखेरि धेरै पीडित छन् होइन अर्को भनेको साँच्चै नम्बरी नै हो तर एउटै ब्लक परेको कारणले गर्दाखेरि त्यो चिजहरू पनि रोका भएको हुनाले उहाँलाई ठुलो 13 नम्बर समय यसले समस्या पारेको कारणले गर्दाखेरि अब जति छिटो निर्णय भयो हामीलाई पनि यसलाई फर्दर यसको छ नि यहाँको प्लानिङ गर्न सहज हुने यसलाई हरियाली बनाउनमा सहज हुने होइन अहिले पनि रोपिरहेको छौँ तर अझै पनि अब सरकारले फैसला गरिदिँदैन होइन सर्वोच्चले फैसला गरिदिँदैन अनि त्योसँग अझै अनिर्णय नै के होला हुनु त हुँदैन अब यो अब चाहिँ हुँदैन किनभने प्रमाणित भइसकेको छ होइन हिजो चाहिँ प्रमाण नपुगेको कारणले प्रमाण पेस नगरेको कारणले हो नि त होइन तर अब प्रमाण पुगिसकेर पनि सर्वोच्चले त्यो त निर्णय त गर्दैन जस्तो अहिले ललिता निवास प्रकरण चलिरहेको छ नि त्यहाँ उच्च अधिकारीहरू होइन राजनीतिक नेतृत्वहरू राजामा एक खालको पक्राउ पत्रक्रम कारवाही चलिरहेको छ यो प्र जलाधार हाम्रो सर्वोच्च जलाधारले पनि ठट्टै हेर्दाखेरि त्यही प्रकरण समान जस्तै देखिन्छ होइन भनेपछि त्यो केसमा अहिले धनादम कारवाही हुने यो केसमा नहुने भन्ने त पक्कै पक्कै हुँदैन हुनुपर्छ यो केस पनि हुन्छ झन्झनै प्रकरण उस्तै उस्तै हुनु त्यो चाहिँ झन्झन झन्नै अब नक्कली मै खडा गर के अरे महेन्द्र कलेजकै जग्गा पनि त्यो चाहिँ त्यहाँ लागु हुन्छ न मै त्यो उहिले नैको कुरो होइन 40 वर्ष अगाडिको कुरोलाई अहिले ल्याएर होइन त्यो नक्कली त होइन हो तर बढी छुट पुग्दै त्यो मिलाइएको मात्रै हो त्यस्तै त्यस्तै यो पनि भइसकेको थियो होइन र अब यस्तो नि असत्यहरू नि सधैँभरि टिकी चाहिँ राख्दैन क्या किनभने एक दिन न एक दिन कति दिन टिक्रम गर्नु कति दिन पैसाले पेल्नु होइन एउटा अपराधीले कति दिन चाहिँ न्यायालय किन्छ कति दिन चाहिँ प्रशासन किन्छ होइन किन्न किन्न त ऊ पनि एक दिन त होइन टट्टु हुन्छ र कुनै न कुनै दिन फेरि इमान्दार व्यक्ति पुग्ला नि त अहिले यहाँ पनि त भएको थियो नि सर्दु जलाधारमा पनि हाम्रा मालपोत अधिकारी
आउनु भएको थियो नि के रे उहाँको नाम के दिल छ मालपोत मा उहाँ उहाँले निकै लागि पर्नु भयो नि हैन दिल छ राई एक जना आउनु भएको दिल छ भन्दा अगाडि के तिमी सेना कि समथिङ के जस रोहित भाइले पनि कन्ट्याक्ट गरेथे नि मैले इनरोबाट फोन गरे हैन लु भाइ यहाँ त यस्तो छ लु के गरे बुझ्नु भन्दा त भाइले गरे मालपोतमा तुरुन्त गरे बुझ्दारि हाम्रो हाकिम के हुनुहुन्थ्यो उहाँ जस पहिला धेरै अगाडि सुन्नु भएको छ यो जलाधारको बारेमा अनि उहाँले निकै चासो लिनुभयो नि उहाँले त अनि प्रमाण यहाँ छ भने जुटाउनु भएको नि खासमा त होइन बेलबारीतिरको काने फ्रेङ्क चुट्टाइयो मेन ढड्डाको चाहिँ बाँकी रहेछ अनि त्यहाँ अब उहाँको त लिङ्क हुन्छ नि अनि आन्तरिङ गर्दा त सोधखोज गर्दा नि त्यहाँ भेटेको कारणले गर्दा त्यो चिज चाहिँ हाम्रो किसानमा पाकेर दाइले फेरि फलोअप गरेर उहाँले ल्याएर होइन हार्ड कपी राखेर गर्नुभएको नि त उहाँलाई धन्यवाद दिनुपर्छ क्या किनभने सबै बिकाउ हुँदैन नि त कहिले कोही त राम्रो पनि आउँछ नि त उहाँ एउटा राम्रो आइदिएको कारणले गर्दा हो नि त होइन अनि उहाँले तुरुन्त यो चाहिँ रोका गर्नु भनेर उहाँकै सिफारिस हो नि त उहाँको सिफारिस पनि हो क्या तर पछि फेरि के गरियो भने अग्निसापकोटाको पालोमा खुल्ला गरेको कारणले गर्दाखेरि अगाडि यस्तो क्षति भएको थिएन क्या यति मान्छे यहाँ बिग्रेको थिएनन् क्या जब अग्निसापकोटाले खुल्ला गरिदिए नि वनमन्त्री हुँदाखेरि त्यस पश्चात चाहिँ यहाँ थुप्रै सोझा साझाहरू चाहिँ डुबे क्या त्यस पश्चात अगाडि त भनेको त त्यही कठ्ठाको अब 1 लाख 1.5 लाख 2 लाख 3 लाख 4 लाखमा बेच्दै थिए पछि धुर्मो गएको नि त अनि हो त्यो भएको कारणले गर्दाखेरि अब जो जसले त्यति बेला यो विषयमा उहाँहरू प्रत्यक्ष लागेर होइन यसरी राज्यको सम्पत्ति दोहन गर्नुभयो उहाँहरूलाई चाहिँ फलिफाप चाहिँ हुँदैन होइन उहाँहरू कुहिनै पर्छ होइन त्यो अग्निसापकोटा वनमन्त्री हुँदाखेरि के चाहिँ फेरि खुल्ला उल्टायो भने नि त त्योभन्दा अगाडि वन सचिवले सचिव स्तरीय निर्णय गर्यो सचिव स्तरीय नगद कट्टा गर्नु भनेर भनेको त्यो पनि उठाएर पठाइदिएको थियो त्यो भएपछि सबै रोकाएको थियो वनमन्त्री अग्निसापकोटा हुँदाखेरि अब यहाँ राजनीतिक पहुँच बनाए भूमाफियाहरूले मन्त्रीसम्मलाई प्रभावमा पारेर निर्णय उल्टाइदियो होइन त्यो निर्णय नै उल्टाइदियो त्यसरी गरेको नि त अब त्यो निर्णय उल्टाउने बनाउने गर्दा स्थानीय हाम्रो नेताहरूको ठुलो हात छ नि त कसको हात छ भनेर त हामीले प्रश्न थाहा छ नि त होइन त्यतिखेर प्रश्न भयो दाइ बोल्नुभयो राजनीतिक संयन्त्र दलीय संयन्त्र चाहिँ भनौँ न अब राजनीतिक सिन्डिकेट थियो क्या त्यतिखेर 7 राजनीतिक दलको सिन्डिकेट थियो त्यसका नेतृत्वकर्ताहरू जो जो थिए त्यो सबै संलग्न छन् सबै संलग्न छन् थोर बहुत सबैको छ होइन उहाँहरूको प्रपर्टी पनि छ यहाँ होइन नबोल्दै बापत सहयोग गरे बापत पाएको छ नि प्रपर्टी पनि छ यहाँ भनेपछि अब छानबिन गर्दा प्रष्ट छ होइन यसरी भएको छ भने अब यो चिजलाई हामी कतिसम्म लुकाउने भन्ने कुरो नि हामी जति चाँडो यो चिजलाई चाहिँ नि फैसला गरेर यसलाई टुङ्ग्याउँछौँ नि त्यति नै त्यस्ता माफियाहरूको चाहिँ निरुत्साहित हुन्छ अनि फलाना चाहिँ यस्तो हो भनेर चिनिने पनि मौका पाउँछ अब हामी थोर बहुतलाई थाहा छ क्या मलाई चाहिँ लगभग यहाँको माफियाहरू 80% मलाई थाहा छ होइन म सबैको अनुहार झल्झल्दै याद छ अझै पनि को आउँथे यहाँ कोसँग बोल्थे कस्तो थिएँ भनेर होइन अब त्यो हिसाबले गर्दाखेरि अब मलाई मात्रै थाहा भयो अब सबैले थाहा हुनु पऱ्यो क्या त्यस्तो चिज चाहिँ नि त्यही भएर अब त्यो बेलामा धरानलाई पानी चाहिन्छ भनेर जोगाएको संरचना अहिलेको पुस्ताले आएर चाहिँ झन् यो बेचेर खानु त होइन अब त्यति बेलै सकेको भएदेखि बस्ती नउठाएको भए अर्को कुरो हुन्थ्यो होइन 2033 सालको कुरा उठान गरेको 33 सालमा उठान गरेर 35 सालमा त सबै उठाइ नै सकेको रहेछ यहाँबाट होइन अब पछिल्लो समय यहाँनिर लगभग 5 वर्ष अगाडि लाई धार्मिक पर्यटनको कन्सेप्ट लिएर फौजी बुद्धको अवधारणा ल्याए नगरपालिका सम्झौता गरे यो डाँडा पनि खारे फेरि माथि होइन नबनाउन सक्यो उनीहरूले होइन त्यो फर्जन बुद्ध आउने भइसके पछाडि यहाँ त झन् जग्गाको किन्डेज तीव्र रूपमा बढ्यो भाव पनि भत्तै बढ्यो त्यसकै कारण हो त्यो पनि कतै यो जलाधार क्षेत्रको अथवा यो जुन एउटा प्लटिङ गर्ने एउटा त्यो भित्री ध्येय चाहिँ त्यो थियो कि क्या हो अहिले यसो हेर्दाखेरि छैन अहिले चाहिँ त्यति बेला नि हामीले सुरुमा चाहिँ हामीले सङ्घ गरेनौँ पछिल्लो अवस्थामा चाहिँ हामीले नि सङ्घ गरेकै हो होइन अब हो कि भन्ने तर पछिल्लो अवस्थामा त पुष्टि नै भयो नि त किनकि उहाँहरूको थुप्रो जग्गा छ यहाँ होइन सूर्योदय बौद्ध विहारको नाममा होइन थुप्रै जमिनहरू छ नि
पार्क टाइप को नहीं बोटानिकल टाइप को अब होटल में ही दिन भरी बसने आई ना तो खास मत आई ना सो बाहर सफा मौसम पानी ना पड़ता पार्क में गए सो आई ना बसने ठाउँ पनि होस् आई ना अब यस्तो ठुल्ठुलो संरचनाहरु यो ठाउँमा खास बनाउनु पनि हुँदैन के यो अरु अरु विकास नभएको ठाउँहरु छ नि त्यस्तो ठाउँतिर लगेर चाहिँ यस्तो बनाइयो भने त्यो ठाउँ पनि त डेभलप हुन्छ नि जस्तो यो पर यो भेटर भन्दा अति महत्त्वपूर्ण ठाउँहरु छन् हैन चुलीकोटहरु कन्या पोखरी हैन छ नि माथि लडम्ब त्यो ठाउँतिर बरु यस्तो चीजहरु बनाउँदा हुन्छ त्यसको कारणले गर्दाखेरि मान्छे जान्छन् नि त्यहाँ हैन अनि हो यस कारणले गर्दाखेरि अब यो क्षेत्र चाहिँ जसरी हुन्छ हामी संरक्षण गर्नुपर्छ यो संरक्षण गरेन भने धरानको खाने पनिको विकराल रूप आउनेछ क्या हैन त्यो भएको कारणले गर्दाखेरि यो संरक्षण आउँछ आज जति पनि आउनु भएको छ नि यो भीर छ नि अब यो के बुझ्नु पर्यो भने अब यो जलाधार हुँदैछ यहाँ हिजो रुख थिए मासे हैन डोजलाएर सके अब फेरि हामी हिजेको भन्दा राम्रो बनाउँछौ भन्ने हो क्या यो चाहिँ यो अभियानमा सबै आइदिनु भएको छ सम्पूर्ण संवाददाताहरूलाई हैन धेरै धेरै धन्यवाद दिनु पर्दछ एउटा संस्थाबाट 500 बिरुवा लिएर हैन आफै आएर गरिराख्नु भएको छ इलामबाट 5000 बिरुवा लिएर 5000 बिरुवा इलामबाट आइराख्नु भएको छ सन्दकपुरबाट सन्दकपुर उहाँले के मतलब थियो हैन तर उहाँहरूले के बुझ्नु भएको छ भने उहाँले 5000 बिरुवा लिएर धरानको खाने पानी जलाधारलाई मात्रै हरियाली बनाउनु भएको छ उहाँहरूले पृथ्वीलाई नै जोगाइराख्नु भएको छ क्या यो सोच्नु पर्यो क्या अब यसो सोच्दा चाहिँ धरानमा आएर गरे के भन्ने हो नि होइन उहाँले यहाँ आएर गर्नु भने कहीँ जहीँ रोप्दा पनि हामीले त पृथ्वीलाई नै योगदान गरिरहेछौँ क्या पृथ्वीले बचाउनलाई होइन यो राम्रो यो काम गरिराख्नु भएको छ क्या उहाँहरूले तर हामी स्थानीय भएको हुनाले झन् हामीलाई त अझ राम्रो उहाँबाट आएर हामीलाई यहाँ सहयोग गरेर हाम्रो हरियालीमा सहकार्य गरिदिनु भएको छ होइन हामीलाई त अझ अति उत्तम भयो तर उहाँहरूलाई चाहिँ पृथ्वीकै लागि क्या पृथ्वीलाई जोगाउनको लागि उहाँहरूको एउटा योगदान हो क्या त्यसरी हेर्दा त
हेर्दा हेर्दै तपाईहरुले देख्नुहुन्छ यो तपाईको चाहिँ नि आजको दिन भनेको अत्यन्तै जनता खुशी हुने हैन आम नागरिक खुशी हुने दिन किनभने माफियाहरुको पराजित भएको छ हैन भने तपाईको चाहिँ नि हाम्रो आम नागरिकको जित भएको छ त्यसकारणले गर्दाखेरि यो क्षेत्रमा आज करिब 5000 को संख्यामा धान बडा मात्र हैन धान बाहिरबाट पनि आएर यो क्षेत्रमा आज वृक्षारोपण गरिरहेका छौं भने यो अत्यन्तै एउटा सुखद समाचार पनि हो र हामीले बुझ्न पनि आवश्यक छ कि अब कति जनाको हतगडी लाग्ने हो हैन कति जना चाहिँ अब जेल चलान हुने हो यो चाहिँ जस्तो ललिता निवास भनिन्छ नि ललिता निवास भन्दा खतरा छ के यहाँ नि हजुर हजुर यो ललिता निवास प्रकरण भन्दा यो चाहिँ तपाईको खतरा तरिकाले यो जमिनलाई हडपेर चाहिँ व्यक्तिमा सारिएको छ जसको लगत कट भनेको त जसको चाहिँ मुआब्जा तपाईको एक एकको मुआब्जा तपाईको पत्री सनिश्वरी त्यो तपाईको चाहिँ नि तपाईको त्यो क्षेत्रमा चाहिँ तपाईको यहाँबाट त्यसको सट्टा भर्न दिइसकेको र यो बस्तीलाई महेन्द्र राजाको पालामै तपाईको के हो त भन्दाखेरि दिइसकेको हो तर उहाँहरुको पछाडि गएर छोरा भतिज काका के कता के मिलाएर चाहिँ हैन उहाँहरु चाहिँ नि तपाईको यहाँ आएर चाहिँ तपाईको यो जग्गा जमिन चाहिँ फेरि पनि व्यक्तिमा पार्ने काम भएको छ अब एक एकको छानबिन गरेर चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ जो जो संलग्न हुन्छ जो जो चाहिँ यो तपाईको यो हडप्ने चलखेलमा यो गिरोह छ त्यो गिरोहरुलाई पनि अब यो ललिता निवासमा पक्रे जस्तै तरिकाले अब त्यहाँ ठुलो माछाहरु थियो नि यहाँको भुरा माछाहरु सबैलाई चाहिँ तपाईको फ्राई गरेर चाहिँ हैन झ्याम झ्याम खाने हिसाबले तपाईको चाहिँ नि अदालत हैन सम्बन्धित पक्षहरु चाहिँ लागि पर्नुपर्छ र आम नागरिकले सबैभन्दा ठुलो कुरा बुझ्न आवश्यक छ र बुझेको कारणले नै आज यसरी उहाँहरुको सहभागिता देखिरहेको छु अब यहाँ नि र तपाईको काट्ने तार काट्ने पनि आइसकेको छ हैन यो काटेर भित्र छिरेर चाहिँ यहाँ अनुमति आइसकेको छ हैन अब यो सबै भित्र सबै तपाईको फाडेर चाहिँ तपाईको चाहिँ नि वृक्षारोपण गर्ने कार्यक्रम भइरहेछ अब भनेपछि समीर जी यहाँ नि जुन 1000 बिग बुद्ध निर्माण हजुर भइरहेको थियो हुने क्रम जारी नै थियो अब यो चाहिँ के हुन्छ त यो कस्तो हुन्छ भने नि यो भूमाफियाहरुले बडो अचम्मको जाल खेल्छ के अब भन्दा यदि यो सामुदायिक धार्मिक कुरासँग जोडिन्छ हैन तर मलाई यो कुरामा भनिरहँदाखेरि अप्ठ्यारो नमान्दिनु होला जस्तो अब हिजोस्ति तपाईको पानवारामा मालको कार्यालय सारियो सारियो त्यहाँ सारिरहँदा के थियो भन्दाखेरि त्यहाँका तपाईको भूमाफियाहरु भन्नु त मिलेन त्यहाँको त्यो जमिन दाता दिइरहँदाखेरि उसले दाता दिइरहँदाखेरि उसले धेरै भन्दा धेरै ठुलो त्यहाँ फाइदा लिनलाई गरेको थियो अब यहाँ के छ भन्दाखेरि भोलि गएर यहाँ विवाद आयो भने यो धार्मिक क्षेत्रलाई चाहिँ के गर्ने भन्ने कुरा आउँछ नि त धार्मिक क्षेत्र बनाएर चाहिँ तपाईको लास्टमा गएर चाहिँ धर्मको सेन्टिमेन्टलले चाहिँ तपाईको जग्गा हडप्ने एउटा प्रपञ्च गरेको थियो त्यसको पर्दाफाश हुनुपर्छ तपाईहरु आम हामी धर्मावलम्बीहरूले पनि बुझ्नुपर्छ र अहिले अब जो निर्माण भइरहेको छ धार्मिक क्षेत्र हैन क्षेत्रको आफ्नो क्षेत्र होला तर यो बसोबासको क्षेत्रले कुनै पनि हालतमा हामीले त्यसलाई चाहिँ तपाईको अगाडि बढ्न दिनु हुँदैन र यो हामी दिने छैन पनि यसको लागि हामी आम नागरिक सचेत भइसकेका छौं र सम्पूर्ण के सचेत नागरिकलाई पनि म बताउन चाहन्छु यो क्षेत्रमा ठुलो ठुलो बिरुवा भने यहाँबाट तपाईको के हुन्छ पानी जति परेको छ क्षेत्र छ नि यसरी चिसो क्षेत्र हुन्छ त्यो भने पानी र पानी परेको छ ती सबै पानी जमिन मुनि जान्छ मुनि आउने भनेको तल गएर हाम्रो जलधार क्षेत्र बन्यो हो अब यस्तोमा कसरी बढ्छ पानी यहाँ कहाँ छ यसरी त हेर्नुहोस् त यस्तो यहाँ तपाईँ यस्तो बिरुवाहरूले तपाईँको पानी सोच्छ त सोच्दैन नि त त्यो कारणले गर्दा के हो त भन्दाखेरि ठुल्ठुलो वृक्ष रोप्नुपर्छ यो ठाउँ रुख भयो भने तपाईँको माटो चाहिँ सुक्न पाउँदैन पानी रहिरहन्छ पानी तपाईँको सुक्न नपाएपछि आरामले के हुन्छ मजाले पछि पानी तल हामीहरू धरानी जनताले खान पाइन्छ त्यस्तो छ धेरै हुन्छ धन्यवाद हस् हुन्छ धन्यवाद